भिसा खबरमा दक्षिण कोरिया पछिल्ला केही दशकदेखि नेपाली युवामाझ एक आकर्षक रोजगार गन्तव्यको रूपमा स्थापित हुँदै गएको छ। नेपाली युवाहरू दक्षिण कोरियामा रोजगारीका लागि अनिवार्य कोरियन भाषा परीक्षामा सहभागिता जनाउँदै आएका छन्, जसले यसको लोकप्रियतालाई पुष्टि गर्दछ। सन् 2008 दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली ईपीएस मार्फत नेपाली श्रमिक लैजान थालेको हो। ईपीएस कोरिया शाखाको तथ्याङ्क अनुसार हालसम्म 9,19,631 नेपाली युवाले भाषा परीक्षाका लागि आवेदन दिएका छन्। सन् 2024 लागि मात्रै हालसम्मकै बढी 1,99,113 जनाले आवेदन दिएका छन्, जसमध्ये 5,48,771 जना परीक्षामा सहभागी भएका छन्। दक्षिण कोरियामा हालसम्म 1,05,544 नेपालीले रोजगारी प्राप्त गरिसकेका छन्। ईपीएस शाखाका प्रमुख मया कडेलका अनुसार 98,310 पुरुष र 7,243 महिला श्रमिक दक्षिण कोरियामा कार्यरत छन्। सन् 2023 मात्रै 19,699 जना नेपाली श्रमिक दक्षिण कोरिया पुगेका थिए, जसले नेपाललाई सबैभन्दा बढी श्रमिक पठाउने मुलुक बनायो। दक्षिण कोरियाले नेपालसहित विभिन्न सोह्र मुलुकबाट श्रमिक भित्र्याउँदै आएको छ। ईपीएस प्रणाली मार्फत श्रमिकले भाषा परीक्षा, स्वास्थ्य परीक्षण, आवेदन फारम, भिसा, बिमा र हवाई टिकट गरी करिब 1,350 अमेरिकी डलर खर्च गर्नुपर्छ। श्रमिकहरूले कोरियामा 4 वर्ष 10 महिना काम गर्न पाउँछन्। त्यसपछि उनीहरू अनिवार्य रूपमा स्वदेश फर्किनुपर्ने व्यवस्था छ। ईपीएस प्रणाली मार्फत कृषि, पशुपालन, उत्पादन र हालसालै पानी जहाज सम्बन्धी क्षेत्रमा पनि नेपाली श्रमिक पठाइँदै आएको छ। तर भाषा परीक्षा उत्तीर्ण गरेर पनि रोजगारको व्यवस्था गर्न चुनौती रहेको छ। सन् 2022 हालसम्म रोस्टरमा रहेका 42,059 जना युवामध्ये 18,020 जना मात्र रोजगारदाता छनौटमा पर्न सफल भएका छन्। भाषा परीक्षा पास गरेपछि 2 वर्षभित्र रोजगारी नपाएमा पुनः परीक्षा दिनुपर्ने नियमले पनि केही समस्या उत्पन्न गरेको छ। रोजगार पाउने संख्यामा सामञ्जस्यता मिलाउन र भाषा परीक्षाको कार्यतालिका व्यवस्थित गर्न कूटनीतिक पहल आवश्यक भएको सुझाव दिएको छ। यस्तै खबरहरूको लागि सामाजिक सञ्जालमा भिसा खबरलाई फलो गर्नुहोस्।